सीमानी धारण गर्न सिकाइदिनु न दिदी, बााउन्ड्री कसरी सेट गर्ने होला, गर्दाखेरि मान्छेहरू एकदम रिसाउँछन्, कसरी गर्ने होला भनेर भन्नुभएको छ होइन. त्यसको लागि पनि तरिका चाहिन्छ, हामीले त्यति सिकेका हुँदैनौँ है. बााउन्ड्री भनेको के हो त भनेर पहिला बुझ्नुहोस् कि. एउटा सीमा भनेको, सिमाना भनेको तपाईँको घर र अर्को मान्छेको घरमा बिचमा पर्खाल हुन्छ नि, त्यस्तो गरी नै हाम्रो रिलेसनसिपहरूमा पनि एउटा मेरो यहाँसम्म चाहिँ मैले गर्न सक्छु, यो सम्बन्धमा मेरो जिम्मेवारी अथवा मैले गर्न सक्ने कुराहरू, योभन्दा बढी चाहिँ म गर्न सक्दिनँ है भनेर एउटा सीमा निर्धारण भयो भने सहिलो हुन्छ. अनि अर्को चाहिँ नि अरूसँगको मात्र पनि होइन कि आफैसँगको पनि सीमा निर्धारण गर्नु जरुरी हुन्छ होइन. जस्तै अब मैले यतिसम्म गर्न सक्छु, योभन्दा बढी म चाहिँ गर्न सक्दिनँ, म चाहन्छु तर म गर्न सक्दिनँ, अथवा हुन्छ नि त्यसमा पनि विभिन्न खालको हुन्छ कि, यो भित्री र बाहिरी हुन्छ होइन सीमा निर्धारणमा पनि. अब पहिला तपाईँले डिफाइन गर्नु पऱ्यो, पहिला थाहा पाउनु पऱ्यो कि तपाईँको सिमानाहरू के हो भनेर थाहा पाउनु पऱ्यो सुरुमा होइन, तपाईँको आफ्नो आवश्यकताहरू के भनेर थाहा पाउनु पऱ्यो. अनि अरू मान्छेलाई भन्न सक्नु पऱ्यो, वरिपरिको मान्छेलाई कि रेस्पेक्टली, मेरो चाहिँ यो सिमाना हो, यो चाहिँ मैले गर्न सक्छु, योसम्म चाहिँ म गर्न सक्दिनँ भनेर. अनि अर्को कसैले चाहिँ नि त्यो सिमाना नाग्न खोज्यो अथवा मिच्न खोज्यो भने पनि त्यसलाई तपाईँले कन्फिडेन्टली डिफेन्ड पनि गर्न सक्नु पऱ्यो होइन. अनि आफूले पनि अब कहिले लतरपत्र गर्न पा भएन कि, आफूले कहिले हुन्छ भन्ने कहिले हुँदैन भन्ने, यो भएर एकचोटिलाई गरिदिउँ भने जस्तो हुन्छ नि, आफ्नो सिमानालाई पनि आफूले मेन्टेन गरेर राखिराख्नु पऱ्यो होइन. अनि अर्को सँगसँगै आफ्नो मात्र होइन कि अरूको सिमानालाई पनि, अरूको आवश्यकतालाई पनि आफूले पनि फेरि त्यसलाई चाहिँ नि रेस्पेक्ट गर्नु पऱ्यो, आदर गर्नु पऱ्यो है. अब यसमा चाहिँ कस्तो खालको हुन्छ त हाम्रो बााउन्ड्रीहरू, के हुँदो रहेछ त भन्ने बारेमा जहाँ थाहा पाऊँ है त. एउटा चाहिँ बाहिरी हुन्छ, हामी वरिपरिको वातावरणमा हुने बााउन्ड्रीहरू हुन्छ होइन. त्यसमा चाहिँ जस्तै अब हामीले व्यवहारिक रूपमा के कुनै कुनै व्यवहार चाहिँ नि के हुन्छ, कसैलाई कसरी हामीले अप्रोच गर्छौँ, कसरी हामीले त्यसलाई केही कुरा किन्छौँ, कसैसँग हामीले कसरी कन्ट्याक्ट गर्छौँ होइन, कसरी हामी एक्सर्साइज गर्छौँ, कसरी हामीले कोही मान्छे अब कुनै धर्म संस्कृतिमा फलो गर्छौँ गर्दैनौँदेखि लिएर है. अब जस्तो भनौँ न, बाहिर गएर तास खेल्ने, जुवा खेल्ने, रक्सी लागेको पदार्थ, मादक पदार्थ, त्यस्तोहरूसँगको पनि सम्बन्ध कि बाहिरी भनौँ न. बाहिर तपाईँको व्यवहारले, तपाईँकोले गर्ने व्यवहार कस्तो खालको छ बाहिरी इन्भाइरोमेन्टसँग, त्यो कुराहरू चाहिँ देखाउँछ होइन. अनि अर्को चाहिँ नि अब तपाईँले कसरी अरूसँग बोल्नुहुन्छ, कसरी अरूसँग अप्रोच गरेर कसरी मेन्टेन गर्नुहुन्छ रिलेसनसिप, त्यसलाई पनि भन्छ कि बाहिरीमा चाहिँ होइन. अर्को चाहिँ अब मेटेरियल भन्छ कि, अब भौतिक सामग्रीहरूसँग, तपाईँलाई फोन, टिभी, कार, गाडी हुन्छ नि, राम्रो राम्रो ब्रान्डेड सामान होइन, तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, आफूलाई कसरी त्यो समा त्यो वातावरणमा आफूलाई भिजाउनु भएको छ, त्यो कुराहरूसँगको तपाईँको बााउन्ड्री त हुने होइन. त्यो चाहिँ मटेरियल हुन्छ. अब जस्तै अब तपाईँले कुनै लागु पदार्थ साथीभाइ जम्मट भयो कि खाइहाल्नुपर्ने छ कि, अथवा चुरो ट्रक्सिस हुन्छ नि, यो सबै कुराहरू आफ्नो कोठा घर यो सबै कुरा स्पेसमा कसरी मिलाउनुहुन्छ होइन, कोठाहरूदेखि लिएर सबै कुरा के, अब यो बुढाबुढीसँगै बसेको छ भने पनि मलाई यो नभई हुँदैन, त्यो नभई नहुँदैन कि, अथवा परिवारमा पनि त्यस्तो खालको भयो होइन भनौँ न. अब आफ्नो सामानदेखि लिएर सबै कुरामा. अब अर्को चाहिँ हुन्छ, अब शारीरिक रूपमा फिजिकल हुन्छ क्या होइन. अब जस्तै तपाईँले कस्तो खालको हुन्छ भने वरिपरिको मान्छेलाई अथवा वरिपरि भएको वातावरणमा भएको मान्छेलाई पिट्ने, कुट्ने, चुट्ने, चिमट्ने गर्नुहुन्छ कि गर्नुहुन्न है. अनि कसलाई चाहिँ तपाईँले हात चमाउनुहुन्छ, कसैलाई अँगाल हाल्नुहुन्छ, कसलाई चुप्पा खानुहुन्छ होइन, कसरी आई कन्ट्याक्ट गर्नुहुन्छ अर्को मान्छेसँग अथवा सक्नुहुन्न भन्ने कुराहरू है. अर्को चाहिँ नि अब भनौँ न, जस्तै अब तपाईँ वरिपरिको वातावरणमा चाहिँ नि तपाईँले कतिको यो प्रदूषणमा सहभागी गर्नुहुन्छ गर्नुहुन्न है. अब सानसानो बच्चाहरूसँग चल्दाखेरि, खेल्दाखेरि, अथवा भाइ बहिनीहरूसँग कतिको कागुत लाउने, छुने, त्यो कुराहरूलाई चाहिँ तपाईँले कतिको फिजिकल्ली चाहिँ नि, एउटा भौतिक सामग्री भयो, अब चाहिँ फिजिकल टच अथवा फिजिकल रूपमा चाहिँ अर्को मान्छेको शरीरको चाहिँ नि तपाईँले रेस्पेक्ट गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा भए. अनि अर्को चाहिँ नि हुन्छ सेक्सुअल भन्नाले, अब यो चाहिँ नि यौन कुराहरूमा चाहिँ कसरी तपाईँले कसरी आफ्नो निडहरूलाई पुरा गरिरहनु भएको छ भनौँ न, के कुरा तपाईँ अश्लील चित्रहरू हेर्नुहुन्छ कि अश्लील भिडियोहरू हेर्नुहुन्छ कि, अराउजल कसरी हुन्छदेखि लिएर होइन, आफूले कतिको प्रोटेक्सनहरू अथवा सुरक्षित यौन सम्पर्क गर्नुहुन्छ कि गर्नुहुन्न, अथवा कोसँग गर्नुहुन्छ, कहिले गर्नुहुन्छ, कतिवटा पटक गर्नुहुन्छ, अथवा के मात्र हुन्छ भन्ने कुराहरू, के कति लामो समयसम्म तपाईँले कुनै सम्बन्ध टिकाएर राख्नुहुन्छ भन्ने कुराहरू भयो होइन. यो चाहिँ नि एक्सटर्नल भयो कि, सबै बाहिरी कुराहरूमा भयो कि होइन. अघि भने नि भने तपाईँको व्यवहार, तपाईँको वरिपरिको सामान, तपाईँको वरिपरिको मान्छे, अनि आफ्नो शारीरिक निड आवश्यकताहरू,
होइन अर्को चाहिँ हुन्छ सामाजिक सोसियल भन्ने हुन्छ होइन अब तपाईँको समाज कस्तो छ कस्तो कपडा लाउनुहुन्छ कस्तो साथीभाइ छन् कस्तो परिवार अनि कतिको कानुनी रूपमा चाहिँ तपाईँ ट्रभलमा कति कुरा चाहिँ म यो चाहिँ नै इल्लिगल हो भने म गर्दै गर्दिनँ है भनेर आफूले आफूलाई रेस्ट्रिक्ट गर्नुहुन्छ कि होइन केही पनि फरक पर्दैन भनेर ल मिच्नुहुन्छ कि होइन कस्ता मान्छेहरूको सङ्गत गर्नुहुन्छ कतिको अरूको प्राइभेसी छ नि आफूसँग गोप्य रूपमा कुरा गरेको कुराहरू अरूलाई गर भन्नुहुन्छ कि भन्नुहुन्नदेखि लिएर होइन कतिको तपाईँले नियम कानुनमा बाँधिनुहुन्छ कि बाँधिनुहुन्न स्कुलदेखि लिएर वरिपरिको जुन एउटा सामाजिक रूपमा चलिआएको नर्म हुन्छ नि यो कुरा गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुराहरू तपाईँले कतिको त्यसलाई राख्नुहुन्छ बाँधेर आफूलाई के त्यसैमा भन्ने कुरा भयो है अब यो चाहिँ नि एक्सटर्नल बाहिरी भयो अब भित्रभित्र चाहिँ हामीभित्रको कति कुरामा चाहिँ नि तपाईँले कसरी म्यानेज गर्नुहुन्छ आफ्नो चाहिँ आफ्नोमा चाहिँ इमोसनल भावनात्मक हुन्छ एउटा अर्को चाहिँ मानसिक हुन्छ होइन एउटा चाहिँ स्पिरिचुअल हुन्छ आध्यात्मिक हुन्छ क्या होइन अब यसमा इमोसनलमा चाहिँ तपाईँले आफ्नो इमोसन्सलाई कसरी भावनाहरूलाई कसरी एक्सप्रेस गर्नुहुन्छ रिसलाई डाहालाई भयलाई त्रासलाई खुसीलाई मायालाई होइन कुनै दुःख भयो भने कुनै लाज लाग्यो भने होइन तपाईँको स्ट्रेन्थहरूलाई तपाईँले कसरी एक्सप्रेस गर्नुहुन्छ त नि त्यो कुराहरू हुन्छ है भावनात्मकमा चाहिँ तपाईँलाई चाहिँ नि रिस उठ्यो भने ढाङडुङ लाएर सबैलाई गाली गर्ने पिटचुट गर्ने हुन्छ नि त्यसरी गर्नुहुन्छ कि कति समय मान्छेले रिस उठ्यो आफूले भएको जस्तो भएन भने लडीबुडी खेल्ने आफूले आफूलाई हानि गर्ने हुन्छ नि जो पाए त्यसलाई गाली गर्ने आफूले आफूलाई गाली गर्ने होइन त्यस्तो पो गर्नुहुन्छ कि है अब अर्को हुन्छ भित्रको हामीभित्रकै भएको चाहिँ नि मानसिक मेन्टल भनेको तपाईँको सोचाइहरू के जस्तै अब तपाईँले केमा बिलिभ गर्नुहुन्छ तपाईँको जीवनलाई के को कुरा महत्त्वपूर्ण छ तपाईँले सबैलाई राम्रो गर्छु भनेर महत्त्वपूर्ण छ कि तपाईँलाई अरूलाई हानि नगर्ने भनेर कुरा महत्त्वपूर्ण छ कि तपाईँको आफ्नो सोच्ने सक्ने क्षमताहरू हुन्छ चोइसेसहरू के गर्नुहुन्छ त्यसमा छ कि होइन अर्को चाहिँ के कुरामा निर्णय तपाईँले निर्णय गर्दाखेरि कसरी गर्नुहुन्छ कसलाई फाइदा हुन्छ आफूलाई मात्र फाइदा हुनेछ कि अरूलाई पनि फाइदा हुन्छ कि भन्ने खालको गर्नुहुन्छ कि अरूले आश एक्सपेक्टेसन हुन्छ नि त्यसलाई गर्नुहुन्छ कि के आइडिया गर्नुहुन्छ कि होइन आइडियाजहरू कसरी सेयर गर्नुहुन्छ कसरी लिनुहुन्छ अनि आफ्नो आवश्यकताहरू आफ्नो ओपिनियनहरू होइन अनि आफ्नो पोलिटिक्स अथवा आफ्नो प्रिन्सिपल्सहरू भनौँ न आफ्नो जिम्मेवारीहरू होइन आफ्नो जुन एउटा रोल गर्नुपर्ने हुन्छ नि आफूले आफ्नो आएको जिम्मेवारीको कुराहरूलाई म कसरी पुरा गर्छु भन्ने खालको छ कि है आफ्नो गोप्य कुराहरू आफ्नो विचारहरू त्यसलाई कसरी एक्सप्रेस गर्नुहुन्छ तपाईँको भ्याल्युहरू के छ त्यसमा भर पर्छ क्या अनि अर्को हुन्छ आध्यात्मिक हुन्छ स्पिरिचुअल होइन अब तपाईँले नेचर पृथ्वीलाई कसरी लिनुहुन्छ कुनै रिलिजनलाई कसरी लिनुहुन्छ अनि अब तपाईँको आफ्नो चाहिँ अब सबैजनाले अब भगवान् भनेर नदेखे तापनि एउटा बिलिफ सिस्टममा छ नि त होइन एकअर्कालाई बाँध्नलाई अथवा कसरी हुन्छ नि एउटा आफूलाई अगाडि बढाउनको लागि भन्ने खालको तपाईँको के छ तपाईँले कुन चाहिँ संस्कार फलो गर्नुहुन्छ कतिको सबै संस्कारमा त मानवीयमा त एकअर्काप्रति सद्भाव राख अरूको हानि नगर आफूलाई पनि माया गर अरूलाई पनि माया बाँड भन्ने खालको छ नि त होइन त्यो छ कि के छ भन्ने कुराहरूले चाहिँ नै हुन्छ के अनि अरूले केही कुरा भन्यो भने तपाईँले त्यसलाई होच्याउने खिसी गर्ने उडाउने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराहरूले चाहिँ फरक पार्छ कि यो त भयो बााउन्ड्रीहरू है अब तपाईँले यसमा चाहिँ नै लेख्नु होला अब तपाईँले अब तपाईँको बाहिरी वातावरणसँगको बााउन्ड्री कसरी सीमा निर्धारण गर्नुभएको छ तपाईँले आफूसँग चाहिँ मैले यो चाहिँ म जति गए पनि अरूलाई केही हेल्प गर्छु तर म आफूलाई मारेर हेल्प गर्न सक्दिनँ मैले आफूसँग नभई नभइकन आफूलाई जोगाएर हेल्प गर्छु कि अरूले जे भन्यो त्यही मानेर हेल्प गर्छु भन्ने कुराहरू हुन्छ नि यो कुराहरू चाहिँ नि डिफाइन गर्नु एउटा कागजमा लेख्नु होइन बाहिरी कुरासँगको तपाईँको सिमाना र आफूभित्रको सिमाना के छ भनेर अनि त्यसपछि चाहिँ नि हामी फेरि कुरा गर्नेछौँ पहिला डिफाइन गर्नु पर्यो पहिला कुरा अन्त सम्झा सुरुमा त तपाईँको आवश्यकताहरू थाहा पाउनु पऱ्यो अनि तपाईँले अरूलाई पनि भन्नु पऱ्यो मैले यस्तो यस्तो गर्न सक्छु यतिसम्मको पैसा पठाउन सक्छु है योभन्दा बढी म पैसा पठाउन सक्दिनँ भन्ने कुरादेखि लिएर होइन अनि आफ्नो कन्फिडेन्सली आफ्नो प्रोटेक्ट पनि गर्नु पऱ्यो अर्कोले सिमाना मिच्न लायो भने अनि त्यसलाई मेन्टेन पनि गर्नु पऱ्यो लतर पतलतर कहिले यस्तो उस्तो भन्न पाएन अनि अरूको पनि रेस्पेक्ट गर्नु पऱ्यो अनि यदि कुनै भायोलेट भएको कन्डिसनमा भनेको तपाईँको भायोलेन्ट तपाईँको सिमाना बााउन्ड्री चाहिने कसैले मिच्यो खोच्यो भने चाहिँ कसैले त्यसको कन्सिक्वेन्स पनि तपाईँले बियर गर्नु पऱ्यो नि त होइन अर्को मान्छेलाई पनि तपाईँले मिचेर केही गर्न चाहनुहुन्छ भने त्यसको कन्सिक्वेन्स पनि तपाईँले बियर गर्नु पऱ्यो आफूले पनि हुन्छ नि जे भए पनि लिनु त पऱ्यो नि त यो थ्याङ्क यू है यो चाहिने क्वेसन एकदम राम्रो अरू पनि कुरा गरौँला थ्याङ्क यू